Check it out, motherfucker. It's about the real shit in the life. सबलाई थाहा छ के हुन्छ जिन्दगीमा फ्लो नपाउँदाखेरि कतिले पायो होला सक्सेस बनिरहेको खुसी खुसी उफ्रिरहन थाल्यो त्यसैले त म साइडमा बसेर मक्क मेरो साथीहरू आकाशतिर चढिरहेको देखिरहेको थियो तिनीहरू आकाश चढ्दा म चाहिँ भुइँमा बसेर त तिनीहरूलाई चियर अप गर्दा मेरो लाइफमा यस्तो हुने रहेछ भनेर त मलाई थाहा थिएन कस्तो हुने रहेछ भविष्य त देख्न सक्दिनँ यो आँखाले त्यही पनि त बुझ्न सक्छु कस्तो भइरहेछ रे मेरो लाइफमा सबै कुरा फक्सिट लाइफले पनि देखाइरहेछ मलाई किन फक्स आइन लाइफ पनि यस्तै हुने रहेछ जहिले पनि थिस अनि साइकल जाने रहेछ check it out motherfucker लाइफ नयाँ गेम जस्तो हुने रहेछ चेकमेट भन्दाखेरि सबै हाँस्ने रहेछ त्यसैले त म यता कुन्नामा बसेर त रुँदाखेरि सबैजना हाँसेर जाने रहेछ मेरो फ्लो हुने खतरा हुने तर कहिले काहीँ सोच्दाखेरि जहिले रुने लाइफ भने नै मेरो चिनमा बसिराख्ने तर कहिले काहीँ सोच्दाखेरि किन मोड्ने मेरो जिन्दगीको फ्लो यस्तो हुने रहेछ शब्द नै त गाह्रो हुँदाखेरि जहिले पनि मेरो शब्द अहिले अबिचमै अड्किने रहेछ त्यसैले त गाह्रो हुँदाखेरि माइक चेक भन्ने रहेछ लाइफले पनि कहिले पनि गिभ अप गर्नुहुन्न लाइफ पनि यस्तै हुने रहेछ जहिले पनि जस्ट किप मुभिङ अन मदरफकर एनिथिङ ह्यापन इन लाइफ होइन जस्ट मेक स्योर यु नेभर गिभ अप